नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दाखेरि हाम्रो एपमा चाहिँ एपीआई बाट डाटाहरु कसरी राख्न सकिन्छ हाम्रो एप्लिकेसनमा भनेर म सिकाउन गइरहेको छु। मैले चाहिँ आजको भिडियोमा चाहिँ म के गर्छु भन्दाखेरि यो चारवटा बक्स छन्, यसमा म एपीआई बाट म डाटा तानेर यसमा राख्न चाहन्छु र अब त्यो कसरी हुन्छ बिस्तारै भन्न गइरहेको छु र म चाहिँ पहिला यो के भन्छ डिजाइन युआई डिजाइन कसरी बनाएको हो भनेर म सर्ट इन्फर्मेसन भन्न गइरहेको छु। म यसलाई फोकस गर्न चाहदिनँ किनभने मैले पहिलाको ट्युटोरियलमा अलरेडी बनाइसकेको छु ग्रिड भ्यू विजिट वाला, त्यही भएर आज म जस्ट हजुरहरूलाई रिकल हुने गरी मात्र के सर्ट भनिदिन चाहन्छु। र मैले पहिला के गरेँ भन्दाखेरि पहिला मैले एउटा के भन्छ डार्ट फाइल भनेर क्रिएट गरेँ। त्यसमा मैले के गरेँ भन्दाखेरि एउटा स्टेटलेस विजिट भनेर क्लास क्रिएट गरेँ, जसमा चाहिँ मैले नेपाल भन्ने क्लासको नाम दिएँ हैन। अब यसमा चाहिँ मैले एउटा कन्टेनर भन्ने रिटर्न गरेँ। कन्टेनर भनेको एउटा स्क्वायर बक्स जस्तै भयो। अहिलेको लागि मैले यसमा कन्टेनर कुन हो भन्दाखेरि यो तपाईले यहाँ देख्नु भएको छ यो ब्ल्याक कलरले डिनोट गरेको यसलाई कन्टेनर भयो। मैले जसमा चाहिँ मैले ब्ल्याक भनेर कलर दिएको छु। अब हाम्रो कन्टेनरमा चाहिँ एउटा चाइल्ड भन्ने प्रपर्टी छ र मैले चाइल्डमा चाहिँ मैले ग्रिड भ्यू भनेर एउटा विजिट राखेँ र ग्रिड भ्यूमा चाहिँ मैले के गरेँ भन्दाखेरि ग्रिड भ्यूले त लिस्ट अफ चिल्ड्रेन लिने भयो। अब लिस्ट अफ चिल्ड्रेन लिँदाखेरि ग्रिड भ्यूको एउटा मेन प्रपर्टी भनेको नै यो ग्रिड डेलिगेट यसले लिने भयो। यो राखेन भने हाम्रो के भन्छ प्रोग्रामले एरर थ्रो भयो। र क्रस एक्सिस काउन्ट कलन इक्वल्स टु 2 किन राखेको भने एउटा होरिजोन्टलमा कतिवटा अटाउनु छ। हामीले यहाँ 2 राखेको छु, त्यही भएर यहाँ 2वटा अटाउँछ। अब मैले यहाँ 3 राखेँ भने यहाँ 3वटा हाम्रो एउटा होरिजोन्टलमा 3वटा बक्स अटाउने भयो। यो फिजिक्स नेभर स्क्रोल फिजिक्स भनेको अब हाम्रो यो के भन्छ ग्रिड भ्यू अब हामीलाई स्क्रोल गर्नु पर्दैन, त्यही भएर हामीले यसलाई फिजिक्स के भन्छ नेभर स्क्रोलेबल। त्यसपछि मैले स्ट्रिङ वेब इक्वल्स टु ट्रु किन राखेको भन्दाखेरि यो त हाल्नु पर्ने हो कम्पलसरी। यो हालेन भने त्यहाँ तपाईले एरर गरिदिने भयो। अब यो मेन हाल्नुको कारण के हो भन्दाखेरि हाम्रो ग्रिड भ्यू भनेको त हाम्रो स्क्रिनको इन्टायर स्पेस लिने भयो। अब इन्टायर स्पेस नलिनुको लागि के हाइड अथवा विड्थलाई मिनिमाइज गर्नको लागि हामीले स्ट्रिङ वेब इक्वल्स टु ट्रु राखेको हो। यो त हाल्नु पर्ने हुन्छ, यो हालेन भने हाम्रो एपले काम गर्दैन। र त्यसपछि मैले के गरेँ भन्दाखेरि एउटा स्ट्याटस प्यानल भन्ने एउटा फंक्सन बनाएँ र फंक्सन बनाएपछि मैले एउटा तल फेरि एउटा क्लास क्रिएट गर्नु चाहिँ स्टेटलेस विजिट। त्यसमा चाहिँ मैले स्ट्याटस प्यानल माथि फंक्सन क्रिएट गरेको नामै हालेँ। अब मैले स्ट्याटस प्यानल किन क्रिएट गरेको भन्दाखेरि यो चाहिँ हाम्रो ग्रिड भ्यूमा धेरै जसो युज हुने भएको हुनाले मैले यो राखेको हो। स्ट्याटस प्यानलमा अब के प्रपर्टी छ भन्दाखेरि सिम्पली तपाईहरुले अब एउटा की भनेको त अब हरेक विजिटको हुने भयो। अब कलर प्यानल कलर हुने भयो, टेक्स्ट कलर चाहिने यही हो। र मैले स्ट्याटस प्यानल भित्र मैले के राखेँ भन्दाखेरि टाइटल प्यानल कलर टेक्स्ट कलर काउन्ट। टाइटल भनेको त यो डेट भइहाल्यो, प्यानल कलर भनेको चाहिँ यो पुरै बक्सको भयो, टेक्स्ट कलर भनेको यो टेक्स्ट भइहाल्यो, काउन्ट भनेको यो तपाईले 3 तपाईले देख्नु भइहाल्यो। र मैले त्यसपछि तल आएँ र त्यसपछि तल मैले एउटा भेरिएबल डिक्लेयर गरेँ। यो चारवटाको भेरिएबल डिक्लेयर गरेँ र त्यसपछि मैले त्यसको कन्स्ट्रक्टर पनि क्रिएट गरिसकेको छु। र त्यसपछि मैले अब के गरेँ भन्दाखेरि यति यो एउटा बक्सलाई मैले कन्टेनरमा राखेँ हैन। अब कन्टेनरमा राखेपछि जसको हाइट चाहिँ मैले अहिलेको लागि 50 दिएँ र विड्थ चाहिँ त्यसको आधा दिएँ। यो स्क्रिनको आधा भनेको अब यति हाफ भयो नि त। र मैले के गरेँ भन्दाखेरि यसमा यो टेक्स्ट छ नि यो कन्फर्म भन्ने बिचमा राखेँ। त्यसको लागि मेन एक्सिस अलाइनमेन्ट डट सेन्टर भनेर राखेँ हैन। अब त्यसपछि के गरेँ भन्दाखेरि अब कन्टेनरको अब कोलमको पनि एउटा लिस्ट अफ चिल्ड्रेन हुने भयो। त्यसमा चाहिँ मैले टेक्स्ट भनेर टेक्स्टको ठाउँमा टाइटल राखेँ। मैले यहाँ कमा राखेँ। कमा किन राखेँ
कमा राख्नु हुँदैन किन भन्दाखेरि यो टाइटल अब हामीलाई त अब टाइटल प्रिन्ट गर्नु पर्यो नि त कन्फर्म भनेर यो प्रिन्ट गर्नु पर्यो नि त अब यसमा कमा राख्नु हुँदैन कमा राख्यो भने त्यही के भन्छ टाइटल नै प्रिन्ट भएर आउने हुन्छ त्यही भएर त्यसको मैले स्टाइलिङ पनि दिएँ र अब आउनुहोस् अब हामीले अब एपिआईबाट डाटाहरू कसरी हाम्रो एप्लिकेसनमा राख्न सकिन्छ भनेर म सिकाउन गइरहेको छु र पहिला चाहिँ तपाईहरुले के गर्नुहोस् भन्दाखेरि एउटा स्टेटफुल विजिटमा तपाईले फंक्सन बनाउनु पर्ने हुन्छ किन भन्दाखेरि अब हाम्रो एपीआई त अलमोस्ट एभ्री टाइम हाम्रो के भन्छ चेन्ज हुने भएको हुनाले हामीले अब स्टेटफुल विजिट बनाउनु पर्ने हुन्छ त्यही भएर तपाईले एउटा फंक्सन बनाउनुहोस् जुन फंक्सनको नाम चाहिँ म के राख्न चाहन्छु भन्दाखेरि फेज नेपाल डाटा यहाँ तपाईले यहाँ के भन्छ असिङ भन्ने किवर्ड राख्नुहोस् यो त अब फिचरको लागि काम हुने भयो नि त र त्यसपछि के गर्नुहोस् भन्दाखेरि असिङ र अवोइड भन्ने मैले अहिले त्यो पहिलाको ट्युटोरियलमा बनाइसकेको छु यसले के गर्छ र यो गर्दा के हुन्छ भनेर मैले लास्ट ट्युटोरियलमा भनिसकेको छु यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने म तल डिस्क्रिप्सनमा त्यसको लिंक पनि हालिदिने छु र त्यसपछि म यहाँ के गर्छु भन्दाखेरि http डट रेस्पोन्स राख्नुपर्छ रेस्पोन्स अनि रेस्पोन्स भनेको एउटा भेरिएबल भयो इक्वल्स टु अवेट अनि यहाँ के हुन्छ भन्दाखेरि http डट गेट हुन्छ यहाँ भित्र चाहिँ URL हाल्नु पर्ने हुन्छ तपाईहरुले अब URL के हाल्ने भन्दाखेरि सिम्पली मैले यहाँ यो URL हाल्नु पर्ने हुन्छ API को URL यसलाई म कपी गर्छु र यसभित्र राख्न चाहन्छु म र अब यो हालेपछि त अब हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो रिजल्ट त अब हाम्रो जेसन फर्मेटमा हुन्छ अब जेसन फर्मेटमा भएको हुनाले अब हामीलाई म्याप भन्ने चाहिन्छ म्याप किन चाहिन्छ भन्दाखेरि हामीले डिकोड गर्नको लागि चाहिने भयो हैन त्यही भएर यहाँ तपाईले माथि एउटा म्यापको एउटा भेरिएबल नेम बनाउनु पर्ने हुन्छ म्याप नेपाल डाटा भनेर र यो बनाइसकेपछि हामीले एउटा हाम्रो UI लाई चेन्ज बनाउनु पर्यो अब त्यो चेन्ज बनाउनको लागि हामीले सेट स्टेट राख्नु पर्ने हुन्छ सेट स्टेटले के गर्छ भन्दाखेरि अब हाम्रो स्टेटलाई अब चेन्ज गरिदिने भयो नि त त्यही भएर अब हाम्रो UI रिबिल हुने भयो नि त त्यही भएर मैले के भन्छ सेट स्टेट राखेको हो अब यसमा के गर्नुहोस् भन्दाखेरि नेपाल डाटा इक्वल्स टु जेसन डट डिकोड गर्नुहोस् र डिकोड गरेपछि के गर्नुहोस् भन्दाखेरि रेस्पोन्स डट बडी हाल्नुहोस् यहाँ सेमिकोलन छुट्यो अब हामीले डिकोड किन गरेको भन्दाखेरि हाम्रो यो बडीको रेस्पोन्स त हाम्रो अब स्ट्रिङको फर्मेट हुने भयो नि त त्यही भएर अब के भन्छ जेसन फर्मेटमा कन्भर्ट गर्नको लागि हामीले यो डिकोड गरेको हो अब त्यसपछि के गर्ने भन्दाखेरि अब यो फंक्सन त अब कल भएको छैन अब त्यसपछि इभन यो कल भएको छैन अब कल गराउनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा इनिट स्टेट भन्ने मेथड के भन्छ बनाउनु पर्ने हुन्छ इनिट स्टेट भनेर बनाउनु पर्ने हुन्छ अब यसभित्र चाहिँ के राख्नुहोस् भन्दाखेरि तपाईले फंक्सनको नाम के भन्छ क्रिएट गर्नु भएको छ त्यो राख्नु पर्ने हुन्छ फेज नेपाल डाटा भनेर अब यो फंक्सन त अब फर्स्ट टाइम कल हुने भयो र फर्स्ट टाइम कल हुँदाखेरि अब हाम्रो इनिट स्टेट मेथड पनि कल हुने भयो
हाम्रो प्रोग्राममा त इन्स्टिट्युट कल हुने भयो। अब इन्स्टिट्युट कल हुनेपछि हाम्रो यो माथिको फङ्सन पनि कल हुने भयो र कल हुन साथै हाम्रो यो नेपाल डाटा भनेर त्यसको पपुलेट हुने भयो, डाटा आउने भयो हैन। त्यही भएर अब तपाईले के गर्नुहोस् भन्दाखेरि अब यहाँ अघि मैले त्यो युआई डिजाइन गर्नुभएको ठाउँमा एकचोटि आउनुहोस् र माथि मैले एउटा नेपाल डाटा भनेर एउटा भेरिएबलको नाम डिक्लेयर गरिसकेको छु र त्यसको साथसाथै कन्स्ट्रक्टर पनि बनाइसकेको छु र अब मलाई काउन्टको भ्यालु अब यो काउन्टको के भन्छ नम्बर चेन्ज हुन पर्यो। अब त्यसको लागि अब यो 1 2 3 हैन, यहाँ समथिङ केही नम्बर होस् जुन चाहिँ हाम्रो युआई के भन्छ एभ्री टाइम अपडेट होस्। अब त्यो मलाई चाहियो। अब त्यो कसरी गर्ने भन्दाखेरि सिम्पली तपाईले के गर्नुहोस् भन्दाखेरि नेपाल डाटा अनि यहाँ तपाईले के गर्नुहोस् भन्दाखेरि स्ट्रिङको फर्मेटमा हुने भयो। अब तपाईले यहाँ के चाहिने, अब मलाई यहाँ टेस्ट पोजिटिभ भन्ने चाहिने भयो। यो कपी गर्नुहोस् र हाम्रो यो मेन डाटामा आउनुहोस्, यहाँ पेस्ट गरिदिनुहोस्। यो पेस्ट गरेपछि यो के भन्छ यो त अब इन्टिजरको फर्मेटमा छ नि त। अब हाम्रो यो काउन्ट भनेको र स्ट्रिङको फर्मेटमा छ। अब इन्टिजरलाई स्ट्रिङमा कन्भर्ट गर्नको लागि सिम्पली तपाईले डट टु स्ट्रिङ गर्नुहोस् र त्यसपछि अब आइसोलेसनमा आउनुहोस्। आइसोलेसनमा चाहिँ तपाईले त्यही सेम माथिकै प्रोसेस गर्नुहोस्। नेपाल डाटा र यसभित्र चाहिँ तपाईले के राख्नु पर्ने हुन्छ भन्दाखेरि आइसोलेसनमा कति छ 8634 छ नि अहिले। अब यो यसको के राख्नु पर्ने हुन्छ तपाईले भ्यालु त अब हाम्रो युआई अपडेट हुँदाखेरि चेन्ज हुने भयो नि त। यो पनि अब हाम्रो स्ट्रिङमा आउने भयो। अब रिकभरमा आउनुहोस्। सरी नेपाल डाटा अब रिकभरमा अहिले हाम्रो 7499 छ। अब यो कि तपाईले पेस्ट गर्नुहोस्। अब यो पनि हाम्रो स्ट्रिङमा हुने भयो र डेट पनि गरौँ। डेट पनि सेम माथिको जस्तै हुने भयो। नेपाल डाटा डेट्स भनेर के रहेछन् एक कपी गर्नुपर्ने हुन्छ। डट टु स्ट्रिङ राख्नुहोस् र राखेपछि अब हाम्रो युआई अपडेट हुन्छ। अब युआई अपडेट हुनको लागि फेरि एउटा गर्नुपर्ने हुन्छ। अनि अब के गर्ने भन्दाखेरि अब यहाँ तल आउँ। अब यहाँ हाम्रो कन्डिसन राख्नु पर्यो हाम्रो के भन्छ मेन पेजमा र त्यसको लागि नेपाल डाटा हैन। अब यदि नेपाल डाटा चाहिँ यदि नल छ भने हामीले के गर्नु पर्यो भन्दाखेरि सर्कुलर प्रोग्रेस इन्डिकेटर बार देखाउनु पर्यो। सर्कुलर प्रोग्रेस इन्डिकेटर बार देखाउनु भयो। नभए यो नेपाल भनेर देखाउनु पर्यो। नेपाल भित्र नेपाल डाटा कोलन यो देखाउनु पर्यो। अब यहाँ के गरे भन्दाखेरि यदि नेपाल डाटाको भ्यालु नल छ भने हाम्रो सर्कुलर प्रोग्रेस इन्डिकेटर बार देखाऊ, यदि होइन भने चाहिँ डाटा देखाऊ भने हो।
अब यसलाई अब यसलाई चाहिँ रन गरौँ। म यसलाई चाहिँ रिस्टार्ट गर्न चाहन्छु। रिस्टार्ट। यो चाहिँ एउटा कन्डिसन भयो। नल भयो भने हाम्रो यो सर्कल घुमे जस्तै देखाइदेऊ, नभए हाम्रो डाटा देखाइदेऊ भनेको हो यसको मेन मोटिभ भनेको। अब म यसरी साइन इन भन्नेमा क्लिक गर्न चाहन्छु। पहिला हाम्रो के भन्छ सर्कुलर ब्रकेट इन्डिकेटर भ्यालु लोड हुन्छ नि त। फाइनली हाम्रो यहाँ डाटा आयो नि त 16,168 भनेर। आजको मेरो मेन मोटिभ भनेको नै तपाईहरुलाई हाम्रो एपीआईबाट कसरी डाटा फेच गर्न सकिन्छ हाम्रो एप्लिकेसनमा भनेर सिकाउन गइरहेको छु, र जुन चाहिँ अहिले तपाईहरुले मेरो मोबाइलको लाइभ प्रिभ्यूमा देखिसकेको हुनुपर्ने छ। र आई होप अब तपाईहरुले अब बुझिसकेको हुनुपर्ने छ हाम्रो एप्लिकेसनमा चाहिँ एपीआई कसरी राख्न सकिन्छ भनेर। मैले तपाईहरुले चाहिँ के भन्छ एउटा एचटीटीपी भन्ने के भन्छ प्याकेज के भन्छ तपाईहरुले डिपेन्डेन्सीमा इन्क्लुड गर्नुपर्ने हुन्छ र त्यसलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ हाम्रो कोडमा। अनि इम्पोर्ट गरेपछि तपाईहरुले एउटा फंक्सन बनाउनु पर्ने हुन्छ र फंक्सन भित्र चाहिँ एउटा रेस्पोन्स आउने गरी एउटा मेसेज सेन्ड गर्नुपर्ने हुन्छ। जसमा चाहिँ गेट भनेको हामीले के कुरा अपडेट गर्नुपर्ने हुन्छ, टु गेट समथिङ भनेको हो गेट भनेको। र यसमा युआरएलको लिङ्क हाल्नुपर्ने हुन्छ र हामीलाई हरेक टाइम हाम्रो के भन्छ स्टेटलाई रिबुट गर्नु पर्यो। त्यही भएको हुनाले मैले सेट स्टेट भन्ने मेथड राखेको हो। र सेट स्टेट भित्र चाहिँ मैले डिकोड गरेको हो। यसमा के भन्छ रेस्पोन्स भन्ने भेरिएबल हुन्छ नि, यसलाई डिकोड गरेको हो। हाम्रो पहिला स्ट्रिङमा हुने भयो नि त, त्यही भएर त्यसलाई डिकोड गर्नको लागि मैले म्याप भनेर युज गरेको हो। सिम्पली नेपाल डाटा हाम्रो नेपाल डाटामा भ्यालु हुँदैन। र त्यसपछि हाम्रो यो के भन्छ यो मेथड चाहिँ कल भएको छैन। अब कल गर्नको लागि हामीले इनिस्टेट भन्नेलाई कल गर्नुपर्ने हुन्छ र इनिस्टेटलाई कल गरेपछि मैले यहाँ माथि फंक्सन बनाएको छु, त्यही तल त्यही कल गरिसकेको छु। र इनिस्टेट भनेको अब एकचोटि मात्र कल हुने भयो जब हाम्रो अब अब्जेक्ट क्रिएट गर्दाखेरि स्टेट चेन्ज हुँदाखेरि चाहिँ अब्जेक्ट क्रिएट गर्दाखेरि भन्नु खोजेको त्यही हो। र आई होप अब तपाईहरुले बुझिसकेको हुनुपर्ने छ। यदि केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म त्यो सकेसम्म म रिप्लाई दिन चाहन्छु। र आजलाई चाहिँ यति, धन्यवाद।